nama matuk dek dito saway party yo sayang kali naman ko sa mo samchip na rahla tanso yachi mahakali jo dhira abhiyan ko yo shrinkhala batta yatra ho ra mera ante pati parsa pura gari sakyo ra aile ebrekhya kham tilanante thompo marpa यार नंबर आमी विश्व ज्योति दार अभियान में लाए को असल पदों में ना मेरे कभी नहीं हो रा यो यात्रा में पहले जनता तिलाई समेत तक जाए कुछ मैं अपने कई पल्लो पल्ला के लग रही ना रा बिगाम तीन कुस्ता देखी संस्कृत भाषा को संरक्षण में लागू भाई का यारू रा आमसँग भएको पर्व जिल्लाको पानीको पिउमा सीमित आग्रहमा सीमित जतिलाई कृषिवादी फैलाउनु पर्छ भन्ने लागेको म हामी संयुक्त सहकार्यमा आजीवन लागिरहन पाऊँ र मैले विशेष कुरा भन्दै पर्छ जहिलेदेखि मैले कङ्ग्रेस साथीलाई सङ्कल्प लिने मेरो चार छोरा दुई छोरी मध्ये मैले एक छोरा मानेर पाँचजना मानेर मैले होला अगाडि बढाएको हो र त्यस्तै आज वरिष्ठवादीबाट सम्मानित आचार्य देवदास त्रिवाजीसँग दक्षिण एसिया नेपाली महासङ्घको म सहअध्यक्ष हुँदा होस् उहाँले सत्यको रूपमा बडो सक्षमतापूर्वक पत्रिका सम्पादन गर्नुभयो विगत 20 वर्षको अवधिमा उहाँले जे जे काम यदि कम उमेरमा गर्नुभएको छ मलाई उहिलेदेखि लाग्थ्यो कि सेमिनार जिल्लामा कति महत्त्वका काम कति महत्त्वका पत्रकारिता होला होला ज्योतिष परम्परालाई जसरी ल्याउनु भएको थियो अहिले अस्ति थाहा पाएँ उहाँको त 1700 परम्परा रहेछ र तिन पुस्ताले जति खोल्न सक्यौँ उल्लेख गरेका छौँ र सेमिनार जिल्लामा स्वर्गीय मणिप्रसाद तिवारी ले आफ्नो त्रिकाल धर्मकुलर दर्पण लेखेर नेपालमा समग्रमा जे जति एउटा ज्योतिको आगो बाल्नु भएको थियो र त्यसलाई आधुनिक ज्योतिषमा आचार्य देवदास त्रिवाजीले राम्रो हाँकिराख्नु भएको छ र यदि राम्रो काम गर्ने व्यक्तिलाई मूल्याङ्कन हामीले नगरे कसले गर्ने नेपाल सरकार त धर्म विरोधी छ हाम्रो समाज आधुनिक शिक्षा र 10+2 पछि अमेरिका बेलायततिर भाग्न तयार छ हाम्रा छोराछोरीलाई आधुनिक शिक्षा पढाएर विदेश पठाएर विश्वकै एकमात्र हिन्दू राष्ट्र चाहिँ काय गरौँ भन्दा धेरै व्यक्ति आएको अवस्था छ तर मेरो प्लान एउटै थियो आफू विदेश पनि नजाने छोराछोरीलाई विदेश पनि नपठाउने र भेटेसम्म सबलाई प्रोफेसनल ज्योतिष र संस्कृत भाषाको बाटो हाम्रै धर्म हाम्रै संस्कृतिलाई विश्वव्यापी पुर्याउने मेरो जो अभियान हो त्यसमा मैले यहाँहरू सबैको जे सहयोग पाएको छु म आभार व्यक्त गर्छु र जुन ठाउँमा विगत 15 वर्षदेखि हामी यहाँ थियौँ त्यो ठाउँको गिरफ्तारता यही सेवाबाट हुनु सबभन्दा सानो नै थियो त्यो कारणले हामीले यो आज हामी यसरी जितेका हौँ र मैले अन्तिममा भन्न चाहन्छु यो ज्योतिर्वैज्ञानिक प्राज्ञा मञ्च भनेको ज्योतिष क्षेत्रमा विशिष्ट योगदान पुर्याउनेहरूलाई खोजी खोजी जीवनी छाप्ने सम्मानित गर्ने पत्रिका निकाल्ने गोष्ठी गर्ने र ज्योतिषलाई सम्पूर्ण आम जनतामा यसको वैज्ञानिक पुष्टि गर्न लैजाने यसको मुख्य ध्येय हो र त्यही अनुसार यसले महाकवि राङ्गा अधिकारीसँगै अङ्कन ग्रन्थ प्रकाशन गर्यो ज्योतिर्वैज्ञानिक प्राज्ञाले र यसपछिको दिनमा हामी जे कर्म गर्दै हिँडिरहेका छौँ हाम्रो मिसन यही हो भन्दै अन्त्यमा म सबैप्रति आभार व्यक्त गर्दछु र म चाहन्छु आचार्य गङ्गासागर उपाध्यायको आगामी जीवनमा कहीँ छेह नलागोस् र डाक्टर सन्तोष उपाध्याय रेग्मी जसले मेरै बाटो हिँड्न सहमति जलाएर
यो यात्रामा मैले सँगै हिँड्न पाएको छु र आज र देवराज तिवारी जहिले सैनिक महाविद्यालयमा हाम्रो वैदिक प्रार्थना लागु गर्नु भएको छ जुन ठाउँमा बसेर उहाँले जुन हाम्रो काम गरिराख्नु भएको छ यो आगामी शैक्षिक यात्रामा फेस्न लागोस् उत्तर प्रगति सबैको होस् र हामी धेरैभन्दा धेरै धर्म र ज्योतिष संस्कार र संस्कृति र लगानामा शरण भवन्तु शरण भुनन्तु भन्ने एक मन्त्र अनुसार हामी सँगसँगै यात्रा गर्न पाऊँ मेरो यही हार्दिक इच्छा छ र यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै म मेरो शब्द यही टुङ्ग्याउँछु ओम।